हेलो फ्रेंड्स, वेलकम बैक टू माई चैनल नेपाली यूट्यूबर उर्मिला। सो साथी, आज से मेरे भिडियो में हेयर ड्राइंग र हेयर कम्बिंग को भिडियो लेकर आकी छु। भिडियो स्किप नगरिकन हेरिदिनु होला साथी। यदि मेरे चैनल में सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब कर दिनु होला। मेरे लंग हेयर केयर को भिडियो धेरै छन् साथी, हेरिदिनु होला। मैं आपको लंग हेयर को केयर कसरी गर्छु, हेयर वाश कसरी गर्छु, मैं हेयर में के लगाउँछु, सब कुरो मेरे भिडियो में हुन्छन् साथी, तो भिडियो हेरिदिनु होला। सो मैले यसरी टावल बेरेर चाहिँ 10 मिनट जति राखे, अनि त्यसपछि 10 मिनट भित्रमा मैले चिया सिया खाएँ, पानी खाएँ हैन। अनि त्यसपछि यसरी यो बाक्लो टावलले मैले यसरी बेरेर राख्दाखेरि चाहिँ पानी चाहिँ एकदमै राम्ररी सोस्छ हैन। अनि त्यसपछि अब यसरी पुसपास पार्दै छु। मैले कपाल पुसपास पारिसके र यसरी हेयर बैंड लगाए। अब कपाल सुक्छ, अनि त्यसपछि मैले कम्बिङ गर्छु, कपाल कुर्छु। सो साथीहरु, मैले कपाल सुकाइसके, 2-3 घण्टा लाग्यो र मैले यहाँ लिभोनको हेयर सिरम आज युज गर्न गइराकी छु। र यो हेयर सिरम लगाएपछि म कपाल कोर्ने छु, जसले गर्दाखेरि चाहिँ मतलब लट्टाहरु सजिलरी कोरिन्छ हैन, फुट्छ लट्टाहरु। र त्यही भएर आजकल कपालमा एकदम लट्टा पर्न थालेको छ। जब कपाल झर्छ नि साथीहरु, एकदमै लट्टा पर्छ। र यो बर्खाको सिजन, बर्खा प्लस गर्मीको सिजनले गर्दाखेरि चाहिँ कपाल अति नै झर्दै छ, सबैजनाको झर्दै छ। टेन्सन गर्न पर्दैन, तर हामीले केयर पनि गर्न पर्छ। यसरी मैले यो अलिकति हेयर सिरम हातमा लिए अनि यसरी लगाउँदै छु, सबैतिर लगाउँछु, माथिदेखि मुनिसम्म टुप्पासम्म नै लगाउँछु। ल हेर्नुस् त साथीहरु, कति लट्टा परेको छ कपालमा, काङ्गियो नि तल जाँदै छैन। ल हेर्नुस्, यो गर्मी प्लस बर्खा यो सिजनमा चाहिँ एकदमै लट्टा पर्ने, कपाल झर्ने सबैको हुन्छ, प्राय सबैको यो प्रब्लम हुन्छ साथीहरु। तर टेन्सन नगर्नुस्, कपाल झरे तापनि हामीले हेयरको केयर गर्नुपर्छ। मेरो धेरै भिडियोहरू छन् हेयर केयरको बारेमा, त्यो भिडियोहरू हेर्नु होला। झरेको कपाललाई कसरी उमार्ने हो, मेरो यति कपाल झरे तापनि ल हेर्नुस् कपाल कस्तो छ, हजुरहरूले कमेन्टमा भन्नु होला मेरो कपाल कस्तो छ भनेर साथीहरु। लाई त अब कपाल कोरौँ। Thank you.
लै त साथीहरु मैले वन ब्रेड फोल्डेड ब्रेड गरेकी छु। कस्तो लाग्यो हजुरहरुलाई यो भिडियो साथीहरु? यदि मन पर्यो भने लाइक गर्दिनु होला। थ्याङ्क्स फर वाचिङ। बाई बाई।